नमस्कार समय सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ म जीवन खड्का दुई हजार बाहन्न साल फागुन एक गते माओवादीले औपचारिक रूपमा जनयुद्धको सुरुवात गरेको थियो र आज अठाइस वर्ष बितेको छ दुई हजार त्रिसठी पाँच गते जुन तत्कालीन विद्रोही भनिएको माओवादी र सत्ता पक्षको बिचमा एउटा सम्झौता भयो विस्तृत शान्ति सम्झौता त्यसपछि औपचारिक रूपमा त्यो द्वन्द्वको समापन पनि भयो तर त्यो द्वन्द्वले निम्ताएका सङ्क्रमणकालीन जुन व्यवस्थाहरू थिए जुन अन्यायमा परेका व्यक्तिहरू थिए उनीहरूले चाहिँ आजसम्म पनि न्याय पाउन सकिरहेका छैनन् भनेर विभिन्न चरणहरूमा आन्दोलन पनि गरेको देखियो र असारे एकतिस गते एउटा विधेयक संसदमा टेबल पर्ने भएको थियो यही सङ्क्रमणकालीन न्यायलाई चाहिँ उचित ढङ्गबाट चाहिँ यसलाई व्यवस्थापन गर्ने भनेर बारम्बार यसको म्याद सकि थपिँदै सकिँदै थपिँदै सकिँदै आउँदाखेरि छ महिनामा सम्पन्न गर्ने भनिएको जुन सङ्क्रमणकालीन न्यायको जुन रहेको थियो यो अहिलेसम्म पनि समापन हुन सकेको छैन यसले तार्किक निष्कर्ष पाउन सकेको छैन प्रधानमन्त्री भइसक्नु भएको छ यही जनयुद्धका सुरुवात गर्ने प्रचण्ड तेस्रो पटक अहिले तेस्रो कार्यकालमा उहाँ प्रधानमन्त्री हुनुहुन्छ अब आज हामी यिनै सेरोफेरोमा घुम्नेछौँ सा। हामीसँग हुनुहुन्छ सा। नेकपा माओवादी केन्द्रका नेता लेखनाथ नेता हार्दिक स्वागत छ हस् धन्यवाद आज जनयुद्ध दिवस सरकारले बिदा दिएछ यो बिदालाई केही राजनीतिक दलहरूले विरोधका रूपमा पनि लिएका छन् कसरी हेर्नु भएको छ तपाईँ अनि यो स्वाभाविक प्रक्रिया जस्तो लाग्छ मलाई जनयुद्ध सबैले उही स्तरबाट स्वीकारेको विषयवस्तु थिएन त्यस कारण अस्वीकार गर्ने पक्षहरूले यो विषयवस्तुलाई विरोध गर्ने म स्वाभाविक प्रक्रिया ठान्छु जनयुद्धका अन्तर्वस्तुहरूलाई ठिक ढङ्गबाट कार्यान्वयन गर्दै जाने हो भने विदा चाहिँ रुपक्ष हो त्यो नहुँदा पनि धेरै फरक पर्थेन तर अन्तर्वस्तुहरू कमजोर हुँदै जाँदा रूपकै पक्ष भए पनि एउटा सरकारले निर्णय गरेको छ त्यो ठिकै लाग्छ तर एउटा बहस के छ भने नेपालमा सार्वजनिक विधाहरू धेरै भए नियमित सार्वजनिक विधा त्यसै पनि हाम्रो छन। धेरै छन् र सरकारले चाहिँ थप्ने सार्वजनिक विधाहरू धेरै भए भन्ने कोणबाट आलोचना हुने त्यो पनि सामान्य प्रक्रिया हो स्वाभाविक हो जस्तो लाग्छ अब यो चाहिँ वर्गीय प्रश्न हो हजुर केही राजनीतिक दलहरूले भने कुनै एउटा पार्टीले सशस्त्र गरेको र हिजो जुन परिस्थिति गुर्जियो त्यसलाई चाहिँ आज कसरी मनाउन सकिन्छ सेलिब्रेसन कसरी गर्न सकिन्छ भन्ने खालका कुराहरू पनि नमनाए भयो किन मैले सरकारले बाध्यकारी बनाइदियो आपत्ति ठिक छ यसलाई सकारात्मक कोणबाट सार्वजनिक विधाहरू कसरी घटाउने र चाहिँ सरकारले दिने आकस्मिक विधाहरूलाई कसरी घटाउने भनेर गम्भीरतापूर्वक बहसो गर्ने कुरो चाहिँ सकारात्मक नै हुन्छ मुलुकका निम्ति तर असाध्यै पूर्वाग्रही ढङ्गबाट जनयुद्ध जनयुद्धले आर्जन गरेका अथवा जसले प्राप्त गरेका उपलब्धिहरूलाई चाहिँ कमजोर बनाउने र स्वयं जनयुद्धको नेतृत्व गर्ने पार्टीका विरुद्ध विष बहुमन गर्ने कोणबाट त हिजो पनि आएको थियो आज पनि आउँछ भोलि पनि आउँछ यो विषयवस्तु किनभने ती सनातनी विरोधी वर्गहरू हुन् त्यसलाई सामान्य रूपमा भएको छ यहाँहरूले सबै होइन वर्गीय समाजमा वर्गीय पक्षधरता हुन्छ र विरोधी वर्गहरूले अब अर्को वर्गका चाहिँ निर्णयहरूलाई सहज त स्वीकार गर्छन् भन्ने कुरो त दुनियाँमा कहाँ छ त नि छैन नि हजुर माओवादीले पनि आफ्नो जुन एजेन्डाहरू लिएर गएको थियो नि बहत्तरको संविधानमा संस्थागत गर्न सफल भयो त्यसलाई सफलता मानेर छोडिदिएको भए पनि हुन्थ्यो अब हामी अगाडि बढ्यौँ प्रक्रियागत रूपमा हामीले संविधानमा लेख्यौँ गणतन्त्रको मुद्दा लेख्यौँ धर्मनिरपेक्षताको मुद्दा लेख्यौँ सङ्घीयताको मुद्दा लेख्यौँ हामी सफल भयौँ अब किन पछाडि फर्किने जनयुद्ध सफल भयो भनेर अगाडि बढ्या भए सम्भवत यी कुराहरूबाट आलोचित हुनु पर्दैन थियो कि भन्ने कुरा ठिकै छ राष्ट्रका हितका निम्ति जनताको हितका निम्ति यो जरुरी छैन भन्ने कोणबाट बहस भयो भने त्यो बहसमा सहभागी होला एउटा निष्कर्षमा निकाल्न सकिन्छ जबरजस्त नहुन सक्छ ठिक छ त्यो कोणबाट तर राजा महाराजाहरूको यतिसम्म कि तपाईँको जाने नाति जर्नेलको समेत जन्मदिन मनाउने पक्षहरूले जनयुद्धको विरोध गर्ने कुरो चाहिँ मलाई ठिक लाग्दैन त्यो सुहाउँदो कुरो होइन मैले यति मात्रै भन्छु अब अलिकति भित्र है हजुर जनयुद्धले जे जस्तो पीडा दिएको छ त्यसको मलम लगाउन अहिलेसम्म सकिएको छैन यो कमजोरी कहाँबाट भयो जनयुद्धका दुइटै पाटा हुन् त्यो आन्तरिक द्वन्द्व भएको हुनाले त्यसले एउटा प्रकारको उपलब्धि हासिल गरेको छ यद्यपि त्यो हामीले आंशिक भन्यौँ सम्झौता मार्फत यो अगाडि बढेको हुनाले या यो पूर्ण विजय नभएको हुनाले यसले केही आंशिक चाहिँ नै सफलताहरू प्राप्त गरेको छ त्यो आंशिक सफलताहरू चाहिँ राजनीतिक तहमा जुन ढङ्गबाट संस्थागत भयो जीवन व्यवहारमा त्यो आम जनताको जीवन व्यवहार जनयुद्धमा प्रत्यक्ष जोडिएका सबै पक्षहरू त्यसमा मैले एउटा पक्षको मात्रै कुराकानी गर्दिनँ मूलत माओवादी भयो त्यसमा त्यसपछि सेना या प्रहरी या अरू विभिन्न ढङ्गबाट चाहिँ जसरी चाहिँ नै संलग्न भयो तिनीहरूको बारेमा चाहिँ अथवा त्यो जीवन व्यवहारमा रूपान्तर हुने प्रक्रियामा चाहिँ राज्य स्वयं हाम्रो पार्टी जनयुद्धको नेतृत्व गरेका हुनाले केही न केही कमजोरी भएको हुनाले तपाईँले यो प्रश्न गर्ने ठाउँमा हामी आइपुगेका छौँ हजुर त्यो भनेको चाहिँ कुरो कस्तो हो भने इतिहास अगाडि बढ्दै जाने क्रममा धेरै उताप चढावहरू त्यो मुलुकको समाजले दुनियाँभरि बेहोरेको छ यो संसारभरिको जाने कुरोकानी हेर्ने हो भने बेहोरेको छ र अझ जनयुद्धमा त तपाईँको यो राजनीतिक आन्दोलन भएको हुनाले असाध्यै सुझबुझका साथ मानवीय क्षतिलाई असाध्यै चाहिँ तपाईँको जाने न्यूनीकरण गर्नुपर्छ है यो निकै नै महत्त्वपूर्ण कुरो हो व्यक्तिगत हिसाबले कुराकानी गर्नुहुन्छ भने त जिन्दगी एकचोटि मात्रै प्राप्त हुन्छ त्यो जिन्दगी गुम्ने भनेको कुरो चाहिँ स्वयंका निम्ति त घुमिसकेपछि उसले केही फिलिङ गर्दैन तर जो बाँकी रहेको जो बाँकी रहेका छन् जिन्दगीको बारेमा एकचोटि गम्भीरतापूर्वक चिम्लेर सोच्ने हो भने त त्यो गम्भीर क्षति हुन्छ भन्ने कुरो जनयुद्ध कालमा हाम्रो बिचमा गम्भीरतापूर्वक छलफल हुन्थ्यो त्यसो भएको हुनाले जे भयो इतिहासमा एउटा कालखण्ड हामीले गुजार्यौँ गुजारौँ त्यसले केही राजनीतिक उपलब्धिहरू हासिल गर्यो र बाँकी रहेका बाँकी रहेका विषयवस्तुहरूलाई गम्भीरतापूर्वक माओवादीको दोषको अर्थमा मात्रै या राज्यको दोषको अर्थमा मात्रै या जनयुद्धलाई चाहिँ कमजोर बनाउनुपर्छ भन्ने नाममा माओवादीलाई आक्रमण गर्ने नाममा मात्रै हामीले विषयवस्तुलाई केन्द्रित गरियो आक्रमणलाई केन्द्रित गरियो आलोचनालाई केन्द्रित गरियो भने नेपाली समाजको विकासको क्रमलाई बुझ्न नसक्ने एउटा दृष्टिकोण त अभिव्यक्त हुन्छ हुन्छ आगामी दिनको नेपाली समाजको यात्रा कस्तो हुन्छ भन्ने विषयवस्तु पनि त्यसले एक प्रकारको प्रक्षेपण गर्छ त्यसो भएको हुनाले पूर्वाग्रह नभइकन बाँकी रहेका जति विषयवस्तु छन् हामीले चाहिँ सम्बोधन गर्न पाइने त्यो मूलत तिनवटा कुरा मूलत तिनवटा कुरा एउटा यो मारिएका युद्धमा मारिएका त्यो राज्य पक्षबाट या अर्को पक्षबाट मारिएका व्यक्तिहरूको बारेमा हामीले एकमुष्ट निर्णय गर्ने सायद अहिलेको जाने सरकारले निर्णय गर्ने प्रक्रियालाई अगाडि बढाएको छ अब हामीले जितेको भए एउटा प्रकारको निर्णय हुन्थ्यो सम्झौता सम्झौता भएर आइसके पछाडि अब त्यहाँ चाहिँ हाम्रो मुलुकका नागरिक जुन पक्षबाट मारिए पनि तिनलाई चाहिँ एउटै दृष्टिकोणबाट राज्यले हेर्नुपर्छ भन्ने विषयवस्तु ठिकै लाग्छ समान दृष्टिकोणबाट हेर्नु हेर्नुपर्छ त्यो एउटा विषयवस्तु भन्ने छ दोस्रो बेपत्ता थुप्रै नागरिकहरू आज पनि बेपत्ता छन् मूलत माओवादीको नाममा राज्यले बेपत्ता बनाएका नागरिकहरूको सूची लामो छ उहाँहरूको बारेमा उहाँहरूका परिवारहरू आज पनि मेरो परिवारको सदस्य कहाँ छ भनेर एक प्रकारको आन्दोलनमा हुनुहुन्छ उहाँहरूको बारेमा राज्यले चाहिँ एउटा खोजबिन गर्ने आयोग बनाएको त्यो मार्फत बेपत्ता साथीहरूको बारेमा एउटा निष्कर्ष निकाल्नु छ दोस्रो तेस्रो चाहिँ त्यसपछि तपाईँको चाहिँ यो मेलमिलाप चाहिँ आयोग पनि बनेको छ संसार पीडितहरूले को बारेमा छलफल गर्ने र समाजलाई अगाडि बढाउने शर्तमा चाहिँ एउटा निष्कर्ष निकाल्नुपर्ने तेस्रो काम छ यो तिनवटा काम चाहिँ राजनीतिक आग्रह पूर्वाग्रह नेपाली समाजभित्रका विभिन्न लुकेका र देखिएका अन्तर्विरोधहरूलाई ठिक ढङ्गबाट पक्राउन नसक्ने राजनीतिक चेतना हाम्रो देशको राजनीतिक पार्टीहरूले बोकेको राजनीतिक चेतनाले अवरोध भइराखेको म देख्छु हजुर मैले रोकेर हजुर यहीँ किनभने अब प्रचण्ड जित तेस्रो पनि प्रधानमन्त्री बनिरहनु भएको छ यतिखेर सत्ताको बागडोर उहाँकै हातमा छ उहाँले पनि सक्रियता नदेखाएको अथवा अन्य राजनीतिक दलहरू बाधक भएको अब हामी आम नागरिक स्पष्ट सुन्न चाहन्छन् दुईवटा कुरो हुन्छ मैले अघि पनि भने फे, म फेरि पनि भन्छु हामी यहाँ आएको चाहिँ वृहत शान्ति सम्झौता हुँदै संविधान सभा र संविधान सवाल दिएको संविधान मार्फत संविधानमार्फत आइपुगेको एउटा यो कुरो कसैले पनि भोल्नु हुँदैन दोस्रो कुरो मामला माओवादीको मात्रै होइन यो विषयवस्तु माओवादीको मात्रै विषयवस्तु होइन यो मुलुक को, को त मुलुकको नेपाली समाजको नेपालका सबै राजनीतिक पार्टीहरू मूलत बैसठी त्रिसठी सालका जनआन्दोलनको मा सहभागी भएका राजनीतिक दलहरूको सरकारको विषयवस्तु हो मूलत सबैले त्यसमा चाहिँ लिनुपर्छ किनभने यो माओवादीको मात्रै सरकारको विषयवस्तु अवर रहेन बैसठी त्रिसठी सालभन्दा अगाडि माओवादीको मात्रै भन्न सकिन्थ्यो होला तर अब त्यो स्थिति छैन शान्ति सम्झौता पछि सरकारले त्यसको चाहिँ जिम्मेवारी लिएर रा। सबै राजनीतिक दलहरूले अगाडि लिएर जानुपर्छ एकातिर अर्कोतिर जबरजस्त एउटा भाष्य के निर्माण गर्न खोजिएको छ भने म यही सन्दर्भमा जोड्छु सत्र हजारको हत्या गरेको हो भनेर मान्छेहरूले चाहिँ सार्वजनिक हिसाबले टिप्पणी गरेको र टिप्पणी गर्न नसाउने मान्छेहरूले पनि टिप्पणी गरेको मैले सुनिराखेको छु पछिल्लो चरणमा नयाँ बनेका राप्रपाका नेताहरू रहा रहा। ले पनि यो अलिक बढी टिप्पणी गरिराखेको छ त्यसो गर्दा इतिहासतिर फर्केर सबैको चिहान खोतालले हो भने को हुन्छ को हुन्छ एकचोटि गम्भीरतापूर्वक हेरौँ हरेक राजनैतिक आन्दोलनमा कहीँ न क्षति छ मानवीय क्षति छ यद्यपि जनयुद्धमा केही एकाध घटनाहरू चाहिँ अलिक विभत्स टाइपका भए त्यो पार्टीभित्र पनि छलफल भयो अरू त्यसलाई सच्याउन सक्ने स्थिति थिएन किनभने त्यो त घटना विगतको घटना भइसक्यो तर हामीले समीक्षा गरेका छौँ कि केही घटनाहरूमा के हाम्रो गम्भीर त्रुटि भयो त्योभन्दा बाहेक इतिहासमा त यस्ता घटनाहरू त थुप्रै भएको छ नि त भनेपछि समग्र राज्य संयन्त्र समन्त्र राजनीतिक दलहरू यो जुन संक्रमण कालको कु जुन कुरा छ यसलाई निष्कर्षमा पुर्याउन चाहिरहेका छैनन् त्यस भए होइन यसलाई राजनीति दाउपेचको विषयवस्तु बनाएको अनुभूति हुन्छ एकातिर राजनीतिक दलहरूले ओहो दाउपेचको विषयवस्तु बनाइराखेको हामी देख्छौँ नेपाली कङ्ग्रेसले तिनचोटि सशस्त्र आन्दोलनको नेतृत्व गर्यो इतिहासमा त्यसो हो भने त्यो तिनवटा सशस्त्र आन्दोलनमा मारिएका मान्छेहरूको हत्यारा नेपाली कङ्ग्रेस हो एकचोटि यसरी तर्क गर्न सकिन्छ नेपाली कङ्ग्रेसका समग्र साथीहरूलाई म विनम्रतापूर्वक अनुरोध गर्छु झापा आन्दोलन भयो दुवै पक्षबाट क्षति भएको छ माओवादीलाई त्यो आरोप लगाउने झापा आन्दोलनबाट आएका साथीहरूले एकचोटि गम्भीरतापूर्वक सोचाउँ त त्यो राजनीतिक आन्दोलन मैले मैले भन्न खोजेको त्यस कारण पूर्व पञ्चहरूको कुरो छोडिदिनुहोस् होइन अहिले म त्यतातिर जान्न तर यो माओवादीको मात्रै सरकारको विषयवस्तु हो माओवादीको ठिक छ माओवादीको कारणले सत्र हजार मान्छेहरू मारियो त्यस कारण हत्याराओ भन्ने विषयवस्तु सार्वजनिक गरिराख्ने हो भने हामी यो समस्या समाधान गर्न चाहँदैनौँ हामी वृहत शान्ति सम्झौता मार्फत अगाडि आएको कोर्सलाई स्वीकारे छैन त्यसकारण भन्ने अर्थ लाग्छ लेख्दा कुनै व्यक्तिका विचार र सांसदहरूको विचारतिर नजाऊ समग्र यसलाई भन्ने एउटा ठोस निष्कर्षतिर एकदम रहेछ अब यसमा अगाडि बढ्नका लागि चाहिँ जुन पीडितहरू छ नि उहाँहरूले यो विधेयक एउटा चाहिँ टेबल असार एकतिस गते बेपत्ता पारिएका व्यक्तिको छानबिन सत्यनिरूपण तथा मेलमिलाप आयोग दुई हजार एकहत्तरलाई संशोधन गर्न बनेको यो विधेयक पा टेबलको हुने बित्तिकै पीडितहरूले आन्दोलन समेत गरे यसमा चाहिँ गम्भीर प्रकृतिका घटनाहरूलाई पनि क्याटेगोराइज गरियो र उन्मुक्ति दिने अवस्था आयो भन्ने आरोप लगाएर आन्दोलनसम्म गरे र मानव अधिकार आयोगले पनि आपत्ति जनायो त्यसलाई चाहिँ कसरी हेर्ने अब यसो हुन्छ पीडितहरूको पक्षबाट उठेका विषयवस्तुहरू सबभन्दा संवेदनशील हुन्छन् हामीले केन्द्रीय विषयवस्तु त्यसैलाई बनाउनुपर्छ एकातिर अब अर्कोतिर पीडित भनेर त फेरि दुवै पक्ष छन् होइन दुवै पक्ष छन् त्यहाँ आफ आ, आफ आफन्तहरू घुमाइएको विषयवस्तु आफन्तबाट चाहिँ वियोग भएका चाहिँ विषयवस्तु अभिव्यक्त छन् भने त्यसलाई चाहिँ हामीले नज नजरअन्दाज गर्नु हुँदैन त्यसलाई सबभन्दा संवेदनशील विषयवस्तु बनाइदिनुपर्छ र मेलमिलाप आयोगमा सबभन्दा बढी कुरो उहाँहरूको सुन्नुपर्छ पीडितहरू पीडितहरूको त्यो विषयवस्तु कतै सम्बोधन नगर्ने गरी यो विषयवस्तु अगाडि बढ्यो कि भन्ने तर्क आएको छ त्यसलाई मैले संवेदनशील त्यस अर्थमा भनेको दोस्रो यस्ता विषयवस्तुहरू संसारभरिका विभिन्न चाहिँ मोडालिटीहरू छन् हाम्रो आफ्नो मोरालिटी के हो भनेर हामीले बनाउनुपर्छ दोस्रो विषयवस्तु हाम्रो समाज समाज कस्तो कस्तो थियो थियो हाम्रो द्वन्द्वका कारणहरू के थिए अब द्वन्द्व नआउनका निम्ति हामीले स्वयं पीडितका चाहिँ परिवारहरूले के उदान गर्न सक्छौँ आगामी द्वन्द्व नआउनका निम्ति भन्ने विषयवस्तु चाहिँ हाम्रो आफ्नो मौलिकतासहित यसलाई हल गर्नुपर्ने हुन्छ दोस्रो तेस्रो यस्ता विषयवस्तुहरूमा कहीँ न कहीँ दादाहरू अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको चाहिँ स्वार्थ पनि कहीँ न कहीँ घोषदो रहेछ होइन यसले पनि कहीँ कहीँ अलिअलि चाहिँ बाहिर रूपमा हेर्दा सकारात्मक योगदान गरेको जस्तो भित्र चाहिँ आफ्नो स्वार्थ पूर्ति गर्नका निम्ति गिजलेको जस्तो पनि देखिन्छ त्यो पनि हुन्छ दुनियाँमा छ देखिएको छ होइन दुनियाँमा देखिएको छ यस्ता केसहरूमा त असाध्य बढी हुन्छ अब त्यसो भएको हुनाले यो विषयवस्तुलाई पनि हाम्रो आफ्नो आवश्यकता कति हो भन्ने आधारमा यहाँका

तिनी पीडितहरूलाई चाहिँ उचित न्याय दिन किन सकिरहेका छैनौ भन्ने एउटा छोटो जवाफ दिनु पऱ्यो भने र कहिलेसम्म दिन सक्छौ भन्ने आकलन गरियो भने के हुन्छ त्यो चाहिँ मैले ठ्याक्कै भन्न सक्दिनँ किनभने दुईवटा कोणबाट यो यी समग्र विषयवस्तुहरूलाई अध्ययनको कोणबाट त म पनि संलग्न छु तर तपाईँको जाने यो सबै राजनीतिक पार्टीहरूको सहमतिमा गर्नुपर्ने किनभने एउटा मात्रै पार्टीको सरोकारको विषयवस्तु होइन सरकारको मात्रै सरकारको विषयवस्तु होइन यद्यपि यस्ता मुद्दाहरूको निरूपण गर्नका निम्ति सरकारले मुख्यत नेतृत्वको भूमिका निर्वाह गर्नुपर्छ नै यहाँभन्दा बढी यो विषयवस्तुमा मैले विधेयक चाहिँ कहिले पास हुन्छ कसरी पास हुन्छ भन्ने विषयमा नि हामी अलिकति दबाब त दिन सक्छौँ नि होइन दबाब त दिएकै किनकि यहाँकै पार्टीका अध्यक्ष प्रधानमन्त्री अब यो कुरालाई चाहिँ निष्कर्षमा no <tinyo> भन्न त सक्यो भनिएको छ उहाँ पनि यो विषयवस्तुमा संवेदनशील हुनुहुन्छ उहाँकै नेतृत्वमा यो विषयवस्तुको निष्कर्ष निकाल्न सकियो भने सबभन्दा राम्रो वर्षको लागि भनेर उहाँ दुईवटा कुरो छ दुईवटा कुरो छ जुन परिस्थितिमा प्रधानमन्त्री बन्नुभयो र हाम्रो पार्टीको आकार जत्रो छ यसले विषयवस्तुलाई छिजलेर यो मात्रै होइन अरू थुप्रै विषयवस्तुलाई छिजालेर अगाडि लिएर जानका निम्ति त्यति सजिलो विषयवस्तु छैन कठिनै छ कठिन छ त्यसमा पनि त्यसमा पनि तपाईँका जाने अब हामीले देखिराखेका छौँ सुदूरपश्चिम सरकारको गठनदेखि विघटनदेखि फेरि नयाँ सरकार बन्नेदेखि यहीँ राष्ट्रपतिको चुनावदेखि अरू थुप्रै विषयवस्तुहरू सरकारको भविष्यसँग टकराइराखेका छन् त्यसो गर्दा सजिलो छैन तर यस्ता विषयवस्तुहरू चाहिँ मेरो यो कार्यकालमा म सम्पादन गर्छु भनेर उहाँले एउटा प्रतिबद्धता जारी गर्नुभएको छ त्यो प्रतिबद्धतालाई दा सकारात्मक रूपमा लिनुपर्छ अब अलिकति आशा आशा जनयुद्धको उपलब्धितिर थोरै आज जनयुद्ध दिवस सरकारले विधा पनि दिएको छ उपलब्धिका हिसाबले हेर्ने हो भने संविधानमा लेखिनुदेखि बेगरको अन्य उपलब्धि केही भएन भन्छन् आम नागरिक त्यसमा तपाईँहरू स्वीकार्नुहुन्छ नागरिकहरूको कोणबाट नागरिक पनि हामी विभाजित छौँ तर सर्वसाधारण र सबभन्दा पिँढको नागरिकले यो विषयवस्तु उठाएको छ भने म त्यो विषयवस्तुलाई सम्मान गर्छु र समर्थन गर्छु स्वीकार हुन्छ स्वीकार गर्छु तात्विक परिवर्तन त्यसको जिन्दगीमा दिन सकेर त्यसका दुईवटा कुरो छ एउटा जनयुद्धले केही राजनीतिक परिवर्तनहरू हासिल गर्यो सायद जनयुद्ध थिएन भने त्यही रूपमा त्यही समयमा त्यही गतिमा ती उपलब्धिहरू हामीले हासिल गर्ने थिएनौँ यो सर्वस्वीकार्य विषयवस्तु हो कसैले अलि ठुलो स्वरमा हामी बनाउला कसैले सानो स्वरमा भला मुद्दा त्यति मात्रै हो राजनीतिक उपलब्धि जे भएको छ त्यसमा जनयुद्धको मुख्य भूमिका हो नै तर त्यहाँदेखि यता त्यहाँदेखि यता आउने हो भने चाहिँ हामी अहिले जुन परिस्थितिमा छौँ हाम्रो बारेमा जे आलोचना छ त्यो आलोचना चाहिँ हामीले गरेका कयौँ वैचारिक कमजोरी र हाम्रा व्यवहार त देखिएका कहीँ कमजोरीहरूको कारण हिजोको उपलब्धिमाथि पनि आक्रमण हुने गरेको छ यो चाहिँ हाम्रा निम्ति गम्भीर विषयवस्तु हो त्यो कमजोरी गर्दै जाने यहाँ हो हो त्यसरी मैले के भनेको भनिराखेको छु सार्वजनिक हिसाबले भने यदि जनयुद्धमा हामीले उठाएका राजनीति विषयवस्तुको अतिरिक्त नैतिकताको विषयवस्तुमा हामी स्खलित नभएको भाइ जनयुद्धका विरुद्ध विस्मरण गर्ने शक्तिका विरुद्ध आज पनि दृढतापूर्वक लग्ने लड्ने ताकत हामीसँग हुन्थ्यो स्वयं हामीभित्र स्खलन आइसकेपछि लड्ने तागत हामीभित्र कमजोर भयो प्रश्न शक्तिशाली भयो त्यो प्रश्नको उत्तर दिन सक्ने ठाउँमा हामी कमजोर भयौँ किन भन्दा हामीले नैतिक प्रश्नलाई नजरअन्दाज गर्यौँ आजको हाम्रो ठुलो समस्या चाहिँ त्यहाँ हो त्यसकारण राजनीतिक परिवर्तनका अतिरिक्त त्यसले जीवनमा रूपान्तरण गर्न सकेन यो एउटा आलोचनाको विषयवस्तु समग्रमा छँदै थियो छँदै थियो जनयुद्धबाट आएको शक्तिलाई समाजले त हेरेको छ नि त हेरेको छ हामी थुप्रै लाभको पदमा गयौँ प्रधानमन्त्री भयौँ मन्त्री भयौँ सांसद भयौँ राजनीतिक नियुक्ति भयौँ अरू थुप्रै थुप्रै जिम्मा लिएर आउँदाखेरि हिजो हाम्रो आर्थिक जीवन जस्तो थियो हिजोको हाम्रो लवाईखवाई जस्तो थियो हिजोको हाम्रो जोसँग जस्तो सम्बन्ध थियो आज चाहिँ निकै नै आलोचना योग्य ढङ्गबाट यो, यो देखियो यो चाहिँ हाम्रो समस्या हो यो कारणले यो आजको यो नकारात्मक चाहिँ आयो हो यो आजको हाम्रो देखिएको दृश्यको कारणले हिजोको उपलब्धिमाथि आक्रमण गर्ने विषयवस्तु हामीले उपलब्ध आत्मा आलोचनाको हिसाबले हेर्ने हो भने प्रचण्ड पनि आठौँ राष्ट्रिय महाधिवेशन भनेर गर्दाखेरि म अब सबै कुरामा चाहिँ आत्मा आलोचना गर्न तयार छु म सचिन तयार छु अब म विशेष योगदान दिन तयार छु भनेर अगाडि बढिसकेको अवस्था पनि रहेको छ तर यी विषयवस्तुहरूको जुन अलि फेरि पछाडि फर्किने हो भनेदेखि जसरी जनयुद्धमा जति शक्तिहरू यहाँहरूले प्रयोग गर्नुभएको थियो ती शक्तिहरू शक्ति छिन्न भिन्न छिन्न भिन्न हुँदै तपाईँले बुझ्नुभयो होला यहाँका नेता कार्यकर्ताहरू जसरी जहाँ जे अवस्थामा आज हुनुहुन्छ कसरी हेर्नुहुन्छ यहाँहरू ओहो हामीले कति धेरै गल्ती गरिएछ भनेर फेरि अर्को आत्मसमीक्षा गर्ने दिन आयो कि के हो अब गल्ती दुईवटा छन् एउटा सैद्धान्तिक गल्तीहरूको कुरो हुन्छ हामीले हेर्नुपर्ने अर्को व्यवहारिक गल्तीहरूको कुरो छ व्यवहारिक गल्तीहरू चाहिँ स्वयं व्यक्ति र स्वयं पार्टीले पहल लिने हो नै हल गर्न सकिन्छ यद्यपि त्यसको सम्बन्ध सिद्धान्तसँग हुन्छ व्यवहारका गल्तीहरू चाहिँ मान्छेले प्रत्यक्ष देख्छ सामान्य मान्छेले पनि प्रत्यक्ष देख्छ हिजो उदाहरणको निम्ति हिजो सम्पत्ति आफूसँग भएको निजी सम्पत्ति पार्टीलाई बुझाएर सर्वराकरण गर्ने भनेर हामीले युद्धको नेतृत्व गऱ्यौँ हो आज त्यही चाहिँ तपाईँको चाहिँ बाँदर लड्ने आफ्नो थोरै खेत या बारी या खरबारी हामीले पार्टीलाई बुझायौँ आज त्योभन्दा चाहिँ दसौँ हजार कुना सम्पत्ति हामीले थोपऱ्यौँ भने त्योभन्दा बिग्रनेको अर्को उदाहरण के हुन्छ र हामीभित्र त्यो देख्यौँ नि यो व्यवहारिक चाहिँ जो स्खलन छ चा, यो चाहिँ तुरुन्त व्यक्तिले र तुरुन्त सङ्गठनले सच्याउन सक्ने ठाउँमा थियो त्यसको पहल गतिमा हामी भएनौँ यद्यपि हामीले त्यसमा अलि बढी रियाल कार्यौँ र चाहिँ व्यक्तिगत लाभ व्यक्तिगत सम्पत्ति होइन परिवारको चाहिँ व्यवस्थापनमा हामी पुराका पुरा केन्द्रित भयौँ त्यस कारण आलोचना म अर्को आउँछु सैद्धान्तिक कमजोरीहरू पनि भएका छन् म त्यसको एउटा मात्रै उदाहरण दिन्छु जनयुद्ध चाहिँ पुरानो राज्य सत्ता जुन राजतन्त्रात्मक संसदीय व्यवस्थाको विरुद्ध लडिएको थियो र त्यसलाई पराजित गरेर रा। अर्को राज्य सत्ता स्थापना गर्ने त्यसको उद्देश्य थियो पराजित गर्न सकिएन हामी सम्झौता आयौँ तर के भयो भने त्यो जनयुद्धको शक्ति जसका विरुद्ध जुन राज्यका विरुद्ध लडेको थियो त्यही राज्यमा आउने एउटा राजनीतिक पार्टीको रूपमा मात्रै सीमित भइसकेपछि यो माथिको सैद्धान्तिक चाहिँ आक्रमण या आलोचना या चाहिँ गम्भीर रूपमा हुन्छ नै त्यो मात्रामा भएन भन्ने चाहिँ मेरो कुरो होइन त्यो मात्रामा नेपाली समाजमा नेपाली बौद्धिक समाजमा चाहिँ तपाईँका चाहिँ विश्वविद्यालयहरूमा भी यो बारेमा कुनै बहसै बारे। <laughs> भएन जसका विरुद्ध लड्यो जुन राज्य सत्ताका विरुद्ध लड्यो त्यही राज्य सत्तामा एउटा सानो अङ्ग भएर आउने विषयवस्तु चाहिँ सैद्धान्तिक कोणबाट के हो भनेर त हाम्रो समाजमा बहसै भएन बहसै भएन त्यो चाहिँ मुख्य विषय वस्तु हो जनयुद्ध लडेका ती सहयात्रीहरूले नयाँ थिएन नि त दुई हजार त्रिसठी मंसेर पाँचको यो विस्तृत शान्ति सम्झौता गलत छ यो आत्मसमर्पणको बाटोमा जानै हुन्न भन्ने खालको अभिव्यक्ति राख्नेहरू पनि छन् अझै पनि राखिरहेका छन् होइन वैद्यजीहरूले विप्लवजीहरूले उहाँहरूले अझै पनि त्यो राखिरहनु भएको छ कि जो सशस्त्र द्वन्द्वमा त एक ठाउँमा उभिएर यसलाई तार्किक निष्कर्षमा पुर्याउने भनेर लागेकै हो उहाँहरू पनि त्यसलाई त्यो कोणबाट हेर्दाखेरि उहाँहरूको त्यो वस्तुस्थिति आजको प्रचण्डको जुन सत्तारोहण त्यसलाई तपाईँले कसरी समीक्षा गर्नुहुन्छ दुईवटा कुरो हुन्छ एउटा गलत विषयवस्तुहरूलाई त्यसलाई सैद्धान्तिक कोणबाट व्याख्या विश्लेषण गर्नुपर्ने हुन्छ एउटा दोस्रो सैद्धान्तिक हिसाबले त्यसको आलोचना गरिसकेपछि आलोचना मुक्तबाट राजनीतिक कोरको निर्माण गर्ने अर्को दायित्व हुन्छ फेरि त्यो सँगै हुन्छ सम्झौतामा हामी आइसके पछाडि जनयुद्धको प्रारम्भ गर्दा जे परिकल्पना गरिएको थियो त्यही स्तरको उपलब्धि हासिल हुन्थेन नै यो कुरो दोस्रो तेस्रो कुरो राजनैतिक आन्दोलनहरू कहिलेकाहीँ सम्झौता हुन्छ होइन किनभने शक्ति सन्तुलनको ख्याल गर्दै शक्ति सन्तुलनको विश्लेषण गर्दै राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिहरूको विश्लेषण गर्दै कहिलेकाहीँ समझौता हुन्छन् यो दुनियाँभरि भएको छ तर सम्झौतालाई चाहिँ हामीले रणनीतिक रूपमा लिन्छौँ कि कार्यनैतिक रूपमा लिन्छौँ भन्ने चाहिँ हामी भित्रको बहसको विषयवस्तु हो विवादको विषयवस्तु हो है तेस्रो विषयवस्तु यो चौथो विषयवस्तु वृहत शान्ति सम्झौता गलत थियो भन्दै गर्दाखेरि त्यसो भने त बैसठी त्रिसठी सालको जनआन्दोलनभन्दा अगाडि जनयुद्ध जुन रफ्तारमा गइरहेको थियो त्यही रफ्तारको आन्दोलनको नेतृत्व गर्ने छुट या निर्माण गर्ने छुट त सबैलाई छ नि फेरि पनि अगाडि छ नि होइन गर्न सक्ने हो त्यो वैदा वैधारिक चाहिँ स्तर विकसित गरेको सङ्गठनात्मक स्तर विकास गरेको या कार्यदिशाको विकसित रूप चाहिँ निर्माण गरिएको भने त्यसलाई निरन्तरता दिन सकिन्छ नि त आलोचनाले मात्रै त मुक्त हुन सकिँदैन अगाडि अगाडि बढ्न बाटो खुला छ नि कसैले पनि रोकेको छैन तर मेरो फेरि पनि जोड के छ त भन्दा जनयुद्धले केही उपलब्धि हासिल गर्यो त्यसले सुरुमा जे विषयवस्तु उपलब्धि हासिल गर्ने भनेको थियो त्यो उपलब्धि हासिल गर्न सकेन किनकि सम्झौता गर्नु सम्झौता गर्नु पर्यो यो विषयवस्तुलाई चाहिँ एउटा सैद्धान्तिक बहसको विषयवस्तु बनाऊ र अगाडि जाने बाटो तय गरौँ माओवादीले यो संसदीय प्रक्रियाको बाध्यकारी अवलम्बन गरे हो होइन यहाँहरू यो संसदीय प्रक्रियामा आउने कालको सोचमा हुनु थियो अहिले अब यतै रमा यतै हरायो अब यी अन्य राजनीतिक दलभन्दा फरक भएन भन्ने आलोचना पनि अब चाहिँ छ कुरो के छ भने बैसठी त्रिसठी सालको जनआन्दोलन पछाडि विरेत शान्ति सम्झौता संविधान सभाको निर्वाचनसम्म हुँदा राज्यको चरित्र चाहिँ अलिकति फेरिन्छ कि भन्ने थियो है तर राज्यको चरित्र राज्य सत्ताका अङ्गहरूको चरित्र चाहिँ कति पनि फेरिएन एउटै मात्रै उदाहरण हेरौँ न अरू थुप्रै उ छन् सय एउटा उदाहरण दिन सकिन्छ अहिले हामीले त्यो सम्भव हुँदैन राजा जसरी सवारी हुन्थ्यो त्योभन्दा भद्दा ढङ्गबाट राष्ट्रपति गणतन्त्रमा राष्ट्रपतिको सवारी चलाउने विषयवस्तु एउटा बिम्ब हो जस्तो लाग्छ मलाई राज्य सत्ताको चरित्र बदलिएको छैन भन्ने एउटा ज्वलन्त उदाहरण हो यो बदल्नुपर्छ यो बदलिएन भने गणतन्त्र व्यथिक थियो भन्ने आवाजको चाहिँ घनत्व बढ्दै जान्छ बढ्दै जान्छ र उपलब्धिहरू कमजोर हुँदै जान्छ त्यसकारण चाहे त्यो थाई सरकार मार्फत जनतालाई दिने सेवा र सुविधाको तौर तरिकाहरू हुन् चाहे राजनीति पार्टीहरूले जीवन व्यवहार बिताउने तौर तरिका हुन् चाहे तपाईँका जाने यो राजकीय पदहरूमा बसेका मान्छेहरूको जाने सवारी थुप्रे विषय विषयवस्तुहरूलाई जो व्यवहार र संस्कृति पनि भन्न सकिन्छ त्यसलाई हामीले बदलेनौँ भने त्यो सम्झौता चाहिँ गलत थियो भन्ने विषयवस्तु झन् बढी चाहिँ शक्तिशाली हुँदै जान्छ यो कुरो चाहिँ गम्भीरतापूर्वक सचाउनुपर्छ भन्ने कुरो हो म अन्तिममा पनि छु थोरै समय बाकी छ चुनाव भइसकेपछि माओवादी अब सरकारमा जान हुन्न यो जनादेश हाम्रो सरकारमा होइन भन्ने खालको ठुलो जमात थियो सम्भवतः यहाँको विचार पनि मैले त्यस्तै सुनेको थिएँ तर अहिले सरकारको नेतृत्व माओवादी केन्द्रकै हातमा छ कसरी हेर्नु भएको छ अलिक छोटोमा बताउनुहोस् है होइन मेरो कुरो चाहिँ के थियो भने दुईवटा कोण थियो मेरो मेरो बहसकै विषयवस्तु थियो तपाईँले सही भन्नुभयो एउटा त्रिसठी बैसठी त्रिसठी साल पछाडिका लगभग सबै सरकारहरूमा माओवादी संलग्न थियो त्यसो गर्दा सत्र वर्षमा सत्र महिनाभन्दा बाहेक माओवादी सरकारमा थियो र झन्डै सयजनाभन्दा बढी मन्त्री हुनुभएको थियो हाम्रो पार्टीको तर्फबाट माओवादी चाहिँ सरकारमा निरन्तर हुने तर माओवादीको सङ्गठन चाहिँ निरन्तर ओह्रालो लाग्ने यो विषयवस्तु मिलेन एकचोटि समीक्षा गर्नुपर्छ एउटा दोस्रो एकचोटि हामीले प्राप्त गरेको जनमत प्रत्यक्षमा अठार सिट जितेको सहित जोड्दा बत्तिस सिट जितेको होइन अघिल्लोचोटि हामी निर्णायक तेस्रो शक्ति थियौँ यसचोटि चाहिँ चौथोको नजिकको तेस्रो शक्ति थियौँ यो चाहिँ सरकारमा जाने जनमत होइन त्यस कारण एकचोटि सरकार बाहिर बसेर चाहिँ सङ्गठनमा काम गरौँ त्यसले दिने परिणामसहित हामीले चाहिँ नि समीक्षा गर्न सकिन्छ भन्ने तर्क थियो तर संसदीय व्यवस्थामा सरकारभन्दा बाहिर औपचारिक र राजकीय पदभन्दा बाहिर होइन लाभको पदभन्दा बाहिर चाहिँ जिन्दगी बित्दैन भन्ने संस्कृति जबरजस्ती <laughs> स्थापित त्यो संस्कृतिले माओवादीलाई पनि गाँझ्यो गाँझ्यो त्यहाँभन्दा यो कुरो पक्का हो जानुहुन्न थियो भन्ने मत अझै पनि छ यहाँसँग होइन अब सरकार गइसकेपछि सरकारमा गइसकेपछि जानुहुन्न भन्ने मतको त धेरै अर्थ भएन यदि इत, त्यो इतिहासको चाहिँ एउटा समीक्षाको विषयवस्तु होला होइन तर सरकारमा गएर एकजना प्रधानमन्त्री तिनजना या चारजना मन्त्री लिएर गर्न सक्ने कुरो चाहिँ किनभने सानो दलको प्रधानमन्त्री हुँदा समग्र योजना र त्यसको चाहिँ कार्यान्वयनमा चाहिँ निर्देशन चाहिँ बलशाली हुँदो हुँदैन त्यो सम्भावना पनि छैन किनकि कमजोर छ बालकोटले अलिक बढी नियन्त्रित गर्छ पनि भन्ने आशंका छ यहाँहरूले पनि त्यो आशंका गर्नुभएको छ र त्यो व्यवहार त पनि देखिया छ त्यसमा कुनै शङ्का भएन अन्तिममा यति कुरा बताउनुहोस् प्रचण्ड सरकारलाई छब्बिस गते पु छब्बिस गते नेपाली कङ्ग्रेसले विश्वासको मत दिइसकेपछि अब प्रचण्डजीको फेरि दिमाग अलिकति घुमेको छ भन्छन् तपाईँले त्यसरी समीक्षा गर्नुभएको छ कि छैन मेरो कुरो चाहिँ के छ भने हाम्रो नेपालमा कम्युनिस्ट पार्टीका नाममा दलहरू वामपन्थी बाटोमा पनि छैनन् अब जे जे भए पनि रूपमा अलिअलि दलैको वामपन्थी रङ भए पनि गम्भीरतापूर्वक बालकोट या बाल्वाटार बालुवाटार सरकारी निवास निवासबाट कति जोडिन्छ भन्नु पर्ला यो वाम केन्द्र बनाएर नेपाली समाजलाई सकेसम्म वाम कोणबाट अगाडि लिएर जाने मिहिनेत गर्नुपर्छ त्यहाँभन्दा दायाँ बायाँ कसैले पनि न गर्नुहुँदैन भन्ने चाहिँ मेरो मत छ अहिले जुन राष्ट्रपतिको विवाद चलिरहेको छ नि मैले खास इङ्गित मैले बुझेँ यही नै हो अब माओवादी केन्द्रले प्रचण्डको आशय अब हामीलाई चाहिँ दिन्छ भनेर नेपाली कङ्ग्रेस विश्वस्त जस्तो देखिन्छ क्या राष्ट्रपतिमा होइन सबै दाउबेजमा छन् दलहरू सबै दाउपेचमा भएको हुनाले माओवादी मात्रै साधु बनेर चाहिँ समस्याको समाधान हुँदैन उप उसले पनि सकेको दाउपेचमा सहभागी हुनुपर्छ तर दाउपेचमा नगइकन मेरो अनुरोध के छ भने यो सरकार बनाउने बेलामा जे सहमति भएको थियो त्यहाँबाट दायाँ बायाँ जानु हुँदैन त्यो त्योभन्दा दायाँ बायाँ गऱ्यो भने आलोचना अझै बढी केन्द्रित हुन्छ र काम गर्न सक्ने सम्भावना कमजोरताको त्यसको निम्ति बालकोटले गम्भीरतापूर्वक सोच्नुपर्छ कि यो विषयवस्तुलाई गम्भीरतापूर्वक दाउपेचो भन्दा माथि उठेर हल गर्ने चाहिँ कोसिस किन उठ्यो यो विषय डेढ महिना न नबित्दै किन उठ्यो यो विषय एउटा महत्त्वपूर्ण न दुई तिनवटा कुरो छ एउटा विगतको राष्ट्रपतिको भूमिकाको बारेमा अलिकति सार्वजनिक आलोचनाहरू भएका छन् एउटा त्यो आशंका हुन्छ नै दोस्रो कुरो बालकोटले चाहिँ खास एसम्यानहरूलाई त्यस्ता पदहरूमा पदासीन गर्छ यो कुरो देखिएको छ योभन्दा अगाडिका चाहिँ केही चाहिँ त्यस्ता घटनाहरू घटनाहरूले देखान्छ तेस्रो विषयवस्तु चाहिँ यो छयत्तरको चा। तिन अनुसारको सरकार बनाउने खेलहरू पनि हजुर यहाँभित्र गइनकै देखिन्छ यह काङ्ग्रेसको त्यो नियत छ काङ्ग्रेसको त अहिले अहिलेको आँखाबाट हेर्दा काङ्ग्रेसले छयत्तर तिन अनुसारको सरकार बनाउने अधिकार राख्छ सबभन्दा ठुलो दल हो अर्कोतिर चाहिँ काङ्ग्रेस भन्दा पनि ठुलो दल बनाउने कर कसरत पनि त भइराखेको छ दलहरूको बिचको कुराकानीबाट दल फुटाएर अथवा जोडेर <laughs> <ते देरे> हो <laughs> जोडेरको कारणले यी विषयवस्तु राष्ट्रपतिको चुनावी मुद्दासँग जोडिएर चार यी विषयवस्तुहरू निकाल्नु अन्तिमा सठिक केन्द्रले मत नेपाली कङ्ग्रेसको उम्मेद्वारलाई हाल्ने कि एमालेको उम्मेद्वारलाई हाल्ने होइन त्यो त माओवादीले अगाडि सारेको चाहिँ उम्मेद्वारलाई हाल्ने नि माओवादीले त सार्दैन आफ्नो क्यान्डिडेट होइन ए होइन होइन माओवादीले अगाडि सारेको क्यान्डिडेटलाई माओवादीले मत हाल्छ त्यो एमालेसँगको सम्झौतामा आधारित हुन्छ हो हो वाम केन्द्र बनाउने उद्देश्य चाहिँ त्यो विषयवस्तु अगाडि जानुपर्छ नेपाली कङ्ग्रेसले समर्थन रहँदैन भन्ने यहाँको निष्कर्ष मेरो कुरो त चुनावभन्दा अगाडि पनि नेपाली कङ्ग्रेससँग एलायन्स गर्न हुँदैन भन्ने थियो हिसाबले कुराकानी बुझ्यो भने जनताले बुझ्नुभयो हस् यो समय विचारको लागि धेरै धेरै धन्यवाद धन्यवाद थ्याङ्क यू धन्यवाद दर्शक आजको लागि समय सन्दर्भको समय सकियो राखिदिनुहोस् नमस्कार